स्वागत आमा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु बाबू। अहिले काठमाडौँ महानगरपालिकाले भद्रकुमारी गले सेवा सदनमा डोजर चलायो, यसमा के भन्नुहुन्छ तपाईँ? बाबु, उसलाई काठमाडौँ महानगरपालिकालाई लाग्यो होला हगि डोजर चलाउन आवश्यकता छ भन्ने लाग्यो होला, डोजर चलायो। मैले आफ्नो लागि गरेको होइन, नेपाल र नेपालीको लागि त्यो संस्था गरेको। म यसै पनि राष्ट्रलाई सुम्पिने थिएँ, उसै पनि सुम्पिने थिएँ। यसकारणले काठमाडौँ महानगरपालिकाले त्यति नराम्रो पनि गर्नु जरुरत थिएन क्या, सल्लाहले हुन्थ्यो। उहाँले एकचोटि मलाई बोलाएर, लौ त्यो जमिन त हामीलाई यसरी चाहियो, तपाईँको भएर आए सल्लाह के भनेर सोधेको भए मैले सिधै उहाँलाई दिन्थेँ, बाबु ना भनिदिन थिएँ। किनभने देश बनाउनु भनेको, राष्ट्र बनाउनु भनेको, देशको समस्या समाधान गर्नु भनेको एउटा व्यक्तिको मूल्य ज्यानले, एउटा व्यक्तिको श्रम, एउटा व्यक्तिको ऊले मूल्य राख्दैन राष्ट्रको सामने। यस कारणले जब राष्ट्र निर्माणमा राष्ट्र निर्माणकर्ताहरूले आफ्नो आवश्यकता र हरूको जब देश बनाउनु, काठमाडौँ राजधानी, पर्यटकीय राजधानी बनाउनु भनेको सानो कुरो होइन भने त्यसको महा मेयरले मलाई बोलाएर उहाँले सल्लाह ल्याए भएदेखि योभन्दा राम्रो वातावरण हो हल्ला नभइकन सारा समाधान हुन्थ्यो। खैर उहाँहरूले त्यति घोषणा गरे, 3 दिनमा हामी सबै तहस नहस पार्छौँ भनेर घोषणा गरे। लिखित दिएको छैन, लिखित बाबु आएर घोषणा मात्रै गरेर गएका। अनि त्यसपछिबाट म गएँ बालेन शाहजीलाई भेट्न, 4 घन्टा बसेँ। 4 घन्टा बसेर नि भेट्दैन, फुत्त निस्केर हिँडेँ। 4 घन्टा मलाई राखेर भने खैर त्यो हुने हामी दैवेन्द्र। अब त्यो पुरानो कुरोलाई घोटेर बार बार ज्यादा चपायो भने गुड पनि तितो हुन्छ अरे क्या बाबु। यो सारा कुरो मैले छोडिदिइहालेँ, के गरी मुद्दा जित्यो भने के गर्ने भनेर आएको अहिले अध्यक्ष। जित्यो भने नि छोडिदिने, छोडिदिने भनेपछि छोडिदिने, मर्दाको बोली पो हो त त्यो, त्यो बच्चाको खेल हो। छोड्छु भनेपछि छोडे। मैले अध्यक्षलाई त्यही भने, तपाईँ यता अब आउनुपर्छ, यहाँ बनाउँछु मैले, सबै गर्छु, यहाँ पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी यहाँ ल्याउने हो। अब तपाईँ जस्तो मिडियावालामा के सोध्छन् भने, त्यो स्कुल के गर्नुहुन्छ, त्यो भद्रकुमारी गल्लीले के गर्नु पर्थ्यो, त्यो त गरेर देखाएको होइन तपाईँहरूलाई, त्यो तपाईँहरूले मलाई सोध्ने, त्यो त बालेनलाई गएर पनि सोध्नु पऱ्यो त। अब भद्रकुमारी घलेलाई सेवा सदनले सञ्चालन गरेको स्कुलहरू चाहिँ तैँले भद्रकुमारी घलेलाई लखेट्यो, तैँले भद्रकुमारी घलेको सेवा सदन तैँले डोजर चलाएर लिस, अब स्कुल के गर्छस्, अब त्यो ज्येष्ठ नागरिकहरूलाई के गर्छस्, त्यो सिसिसिआरहरू कसरी चलाउँछस्, त्यो संस्थाहरूको। मैले उसलाई त धेरै हल्का बनाइदिएको छु, पुस्तकालय ल्याइदिएँ यता, सङ्ग्रहालय ल्याइदिएँ यता, आर्ट ग्यालेरी ल्याइदिएँ यता। तपाईँ अहिले जस्तै भेट्न जाँदा पनि भेट्नु भएन, 4 घन्टा वेट गराएर पनि उहाँले एकचोटि नमस्कार गरेर फर्केको भए पनि हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो अघि होइन। फेरि पनि अब भेट्ने मौका मिल्यो भने तपाईँले चाहिँ अहिले जुन प्रश्न मलाई गर्नुभएको थियो, मिडियाले यस्तो भन्छन् भनेर भन्नुभएको थियो, यो प्रश्न बालेन शाहलाई गर्नुहुन्छ? म भेट्न जान्न बाबु आफू, अब फेरि भेट्नु मन छैन बालेन शाहलाई? कुनै बेलामा बेला भयो भनेदेखि भेट गर्नै नदिने मान्छे ठहरिहाल्यो होइन, किन भेट्न जानु, केही कामै छैन भने किन भेट्न जानु। मैले अहिले यो भद्रकुमारी घले सेवा सदन जुन महानगरले डोजर चलाएको थियो त्यसलाई रोक्नको लागि अदालतले अन्तरिम आदेश दिएको छ, यसप्रति तपाईँ खुसी हुनुहुन्छ?
स्टे अर्डर आएको हजुर खैर सिखे हैन नया नया अध्यक्ष मेरा पछि भएको छ उनले त्यति कोशिश त गरे आपत विपत आउँदाखेरि के गर्नुपर्छ भन्ने सिके नि त यस कारणले त्यो सबै उनीहरूले सिक्दाखेरि मलाई ठिकै लागेको छ बाबु भन्ने तर त्यो स्टे अर्डर आएर अब अदालतले तैले अब उसले महानगरलाई नदिने अब यो जमिन यो भद्रकुमारी घलेकै हुन्छ भन्यो भने पनि म अब लिन्न बाबु भनेपछि अब ब्याक लिनुहुन्न त्यो महानगरलाई दिएको अब महानगरले जे गर्नुपर्छ गरोस् अनि अहिले यो हजुरको विद्यालयमा कतिजना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र कस्ता पृष्ठभूमिमाबाट हुनुहुन्छ उहाँहरू 160-170 कति छन् विद्यार्थी यति भनेर म भन्न सक्दिनँ बाबु म अब बुढा 93 वर्ष कि बुढी भएँ थला परेँ बुढा भयो सब रङ्ग गयो अँगान भयो परदेश बाबु यस कारणले मैले म त्यस सक्रिय भएर त्यहाँ मैले लागेको भए तपाईँलाई बताउन सक्थेँ यति बच्चा छ यस्तो छ यहाँ छ त्यहाँ छ भनेर मैले त्यसरी बताउन सक्दिनँ नम्बर एक नम्बर दुई चाहिँ र अब त्यहाँ 22 खाटको एउटा गेस्ट हाउस बनाएको थियौँ हामीले सामाजिक सेवा भन्छ कुनै बेलामा टुप्लुको कुनै मान्छे बाहिरबाट आउनु सक्छ त्यहाँ भनेदेखि त्यसरी आएका मान्छेलाई त्यहाँ समाज सेवा भन्ने ठाउँमा त बस्नु सब पाउनु परेन बास बस्नु पाउनु परेन यसो केही चपाउने पाउनु परेन यसका दुईवटा रोटी एक कप चिया दिने संस्था त हुनु पऱ्यो नि भनेर त्यहाँ हामीले 22 राख्यो त्यो हामीले अनाथालयलाई दियौँ र अहिले गाईगोठमाथि एक ढलान हामीले गऱ्यौँ तल गाई माथि कुखुरा थियो अनि त्यसमाथि एउटा ढलान गरेपछि अनि त्यो अलिकति भाडा लागेको छ भाडा लागेको थियो 2 कि 3 भयो सजिलोसँगले पैसा खेलाएको नभए पहिले बिजुलीको पैसा तिर्ने पैसा हुँदैनथ्यो पानीको पैसा तिर्ने पैसा हुँदैनथ्यो रङ्गरोकन गर्नु सकेको थिएन त्यस्तो स्थिति अहिले बिचरा हाम्रो अध्यक्षले कत्रो उत्साहले रङ्गरोकन गर्यो यसो त्यो वार्तालीमा डन्डीहरू राख्यो उसलाई रहर जर्नल साहबलाई बिचरा थियो भनेदेखि अहिले तपाईँले बनाएको सदन जुन भद्र कुमारी घर सेवा सदन छ जुन त्यो चाहिँ राजा महेन्द्र शाहले दिनुभएको भन्ने कुरा छ गलत भनिरहेछ अघि के पनि गलत भनिरहेको थियो राजा महेन्द्रले किन दिने राजा महेन्द्रले त एउटा इच्छा जाहेर गरेको कि सामाजिक सेवामा तपाईँ माननीयहरू लाग्नु पर्यो भनेर एउटा इच्छा जाहेर गरेको तर त्यो सबै गरेको हामीले नै हो समाज सेवा कसरी गर्नुपर्छ भनेर नम्बर एक नम्बर दुई चाहिँ र त्यो सेवा सदन भनेको बाबु आज तक मैले कुनै व्यक्ति राजा महेन्द्रसँग त परै जाओस् कुनै व्यक्तिसँग पनि एक पैसा चन्दा लिएको छैन नेपाल सरकारसँग नि एक पैसा लिएको छैन यो चौपला जस्तो विदेशी डोनरहरूसँग लिएको छैन सिर्फ आफ्नो मेहनत आफ्नो पसिना त्यहाँ कुखुरा पाल्ने कृषि ब्याङ्कबाट ऋण लिएर बङ्गुर पाले कृषि ब्याङ्कबाट लोन लिएर गाई पाले कृषि ब्याङ्कबाट लोन लिएर माछा पाले कृषि ब्याङ्कबाट लोन लिएर तपाईँले यो सदन बनाएको जग्गा कति क्षेत्रफल जति थियो आमा 5 चान्सुन रहेछ तपाईँको आफ्नो चाहिँ कति हो जुन अहिले महानगरले डोजर चलाएको छ यो मेरो सबै मेरो आफ्नो हो बाबु त्यो मैले पैसा हालेर किनेको जमिन हो हजुर अब त्यो मालपोतले जसरी मान्छे तपाईँको जमिन यो तपाईँको जमिन हो भन्ने जो कागज पत्र गर्छ यो जग्गा चाहिँ कसको नाममा छ मैले बिचमा रोके मैले लिएको जग्गा चाहिँ र हिरामान महर्जन भन्ने ज्यापुबाट मैले लिएको अब मैले लिएको मेरै नाममा छ त्यो जमिन त्यो मेरै नाममा छ संस्थाको नाममा लिएको अब त्यो मैले अब चाहिँ नेपाल सरकारलाई बुझाउँछु अब कानुनी कारवाही पनि गर्छु अब पत्र
उहरु गर्नु पर्छ त्यो सबै मैले गर्छु। बालिसाले चलाइरहेको यो डोजन डोजर अभियान प्रति तपाई के भन्नुहुन्छ? बाबु बालिसाले डोजर अभियान जो चलाएको छ नि त्यो चलाउनुको जरुरतै थिएन भन्छु नि। अघि नै मैले भने उहाँलाई भेट्न गएको थिएँ, डोजर चलाउनु जरुरत छैन, हामी दिन तयार छौँ भनेदेखि उसले किन डोजर चलाउने? समग्रमा तपाईँलाई बालिनका कामहरू कस्तो लागिरहेका छन्? पछिल्लो समयमा डोजर चलाइरहनु भएको छ, यो बालिनले कामै गरेको छैन त कस्तो लाग्यो भन्नु तपाईँलाई? बालिनले के काम गरेको छ र? बालिनले काम गरेको छैन, यसकारणले बालिनको कामको वर्णन मैले तपाईँलाई दिनु सक्दिनँ। तर बालेन कस्तो मान्छे हो, त्यसको स्वभाव कस्तो छ, त्यसले आज तक महानगरको मेयर भएर जे गर्यो नि त्यो चाहिँ र आजको नेपालको जो वातावरण छ त्यो वातावरणलाई सुधार्नलाई वा यस्तै स्वभावका मान्छे भयो भने त्यो बा यो दलीय व्यवस्थामा यति चाप्लुसी यति चाकरी यति चु चप यो सबै चल्छ एक दुसरालाई यसरी, त्यो हुने छैन। बालेन शाह जस्तो अखर ठर्रो डर्रो झर्रो मान्छे भयो भने केही हुन्छ कि, देश सुध्रिन्छ कि भनेर एउटा भनेको र मैले त्यो यो मान्छेले देश बनाउँछ कि भनेर एउटा प्रस्ताव राखेको मात्रै हो तपाईँहरूको छेउमा। हजुर, यो विद्यालयमा हिजो डोजर चल्यो होइन, बाहिर सटरमा र गेटमा मात्रै लागेको छ, अब भित्र विद्यालय नै भत्किन्छ कि के छ आमा यसमा? अब यो मलाई सोध्ने होइन बाबु, यो डोजर चलाउनेलाई नै सोध्नुपर्छ, मलाई के थाहा। तपाईँहरूलाई सूचना त दिनुभएको थियो होला नि पहिला? मेरो त तिनीहरूसँग भेटै भएको छैन डोजर चलाउनेहरूसँग बिना सूचना, किन पहिले पनि आएर त्यहाँ प्रचार प्रसार गरेको रहेछ, म घरमै थिएँ। भोलिपल्ट गएर त्यहाँ मिटिङ सिटिङ गरेर उहाँलाई भेट्न गएँ, उहाँले दर्शनै दिनु भएन, त्यहाँबाट आएर यहाँ बसेको बसेकै छु, ऊसँग भेट भएको छैन। हिजो डोजर चलिरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? यहाँ घरमै हुनुहुन्थ्यो? म गइनँ। यो सामानहरू चाहिँ उता जुन विद्यालय सामानहरू अरूलाई पठाएँ बाबु। अब त्यहाँ स्टाफ छ नि त, हजुर, पुस्तकालय हेर्ने अलग छ, सङ्ग्रहालय हेर्ने अलग छ, आर्ट ग्यालेरी हेर्ने अलग छ, तिनलाई त्यहाँ मान्छे खोज अनिखेरि सबै बाँधबुद गरेर पठाऊ भन्दाखेरि पछि उसैले महानगरकै गाडीमा ल्याइदिएछन् यी सामानहरू। जुन अहिले अब विद्यालय हिजो भत्कियो, जुन बाहिर गेटमा सटरमा डोजर लाग्यो, अहिले त विद्यालय चलिरहेको छैन होला होइन? त्यो पनि मलाई थाहा छैन। तत्कालीन अघि आथ्यो विद्यालय चलाए भए प्रिन्सिपल आउने थिएन, आथ्यो तत्काल। अब त्यो समस्याको समाधान चाहिँ कसरी गर्ने सोच्नु भएको छ त? विद्यालय त इस्टाब्लिस त्यो अब यही गलत गरिरहनु भएको छ। अब तपाईँले मलाई सोध्ने होइन, यो गएर बालेनलाई सोध्ने हो तपाईँहरूले। अब हजुरले अघि भन्नुभयो नि बालिनले के गर्नु भएको छ मलाई थाहा पनि छैन, उहाँको मैले सूचना पनि पाएन, डोजर सिधै आएर चल्यो भन्ने कुरा गर्नुभयो। यो भनिरहँदा अब विद्यालयको त जुन मुख्य जिम्मेवारी त भद्रकुमारी घलेको हो भन्ने कुरा आउँछ नि त, बालिनले डोजर त चलायो तर भद्रकुमारी घलेले स्कुल खुलाउँदैमा भद्रकुमारी घलेको जिम्मेवारी हो भन्ने छैन। त्यहाँ सञ्चालक समिति गठन गरेको छ, हजुर, त्यो सञ्चालक समितिलाई दिएको छ बाबु अधिकार। तत्काल यो समस्याको समाधान गर्नुको लागि यहाँभित्र प्रिन्सिपलहरू या स्कुल विद्यालयको व्यवस्थापन समितिहरूले केही कामहरू गरिरहनु भएको छ या के छ अहिले? त्यो पनि मलाई थाहा छैन। मिटिङ उनीहरू स्कुलको उन्नति प्रगति राम्रो नराम्रो के गर्नुपर्छ उनीहरू बस्छन्, उनीहरू नै निर्णय गर्छन्। म त एउटा सल्लाहकार मात्र हुँ, हगि सल्लाहकार, कुनै बेलामा केही चिजको आवश्यकता पऱ्यो भने सोध्छन्, सोध्यो भने यसो गर भनेर भन्छु, त्यति मात्रै हो, त्यस सिवा मेरो अरू केही छैन। तपाईँ अन्तिममा काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यही बालेन्सालाई भन्छु कि कुनै पनि नागरिकले आफ्नो श्रम आफ्नो बाबुबाजे पालादेखिका अलिअलि भएको पुँजी लगाएर गरेको चिजहरूको तपाईँले डोजर लाएर भत्काउनुहुन्छ, भत्काएपछि उसले गरेको भन्दा त्योभन्दा राम्रो काम गरेर त्यहाँ देखाउनुपर्छ, अनि चित्त बुझ्छ नि हाम्रो। एक अर्को चाहिँ के भने, एउटा नागरिकको मेहनत एउटा नागरिकको पुँजी पनि पुँजी हो, त्यसले लगानी गरेर निर्माण भएको सबै भत्काउनु र हराउनु र पकाउनु मात्रै गर्नु राम्रो होइन, त्यो नष्ट हुन्छ त्यसले। यस कारणले त्यसको लागि चाहिँ र उहाँले अलिकति सोच्नुपर्छ, सबै भत्काउने र पोखाउने र ढलाउने मात्रै उहाँले गर्नु गर्दै जानु हो, बनाउने चाहिँ कहीँ गर्नुभएको छैन रे, त्यसो गर्नु मात्रै राम्रो होइन, बनाउनु बनाउँदै जानु पनि पर्छ। र यस कारणले त्यसको मूल्याङ्कन गर्नु पनि जान्नु पर्यो। एउटा देश चलाउने मान्छे, देशको सर्वश्रेष्ठ मान्छे, नगरको पिता भनेको सानो कुरो होइन, मेयर भनेको त सानो कुरो होइन, उहाँले आफ्नो जिम्मेवारी निभाउनु जान्नुपर्छ, आफ्नो कर्तव्य निभाउनु जान्नुपर्छ।